उत्तर प्रदेश को हाथरसमा भएको मनीषा वाल्मीकी को बलात्कार अनि हत्या को मामला लिएर गोर्खा जनमुक्ति नारी मोर्चा ने आज साँझ शहर में कैंडल रैली निकाल्यो। मोर्चा अफिसबाट सुरु गरिएको कैंडल रैली मेन रोड थानाडाँडा औंगनेन रोड हुँदै डम्बर चौक में आएर समाप्त भएको थियो। नारी मोर्चा ने घटना को विरोध अनि बीजेपी सरकार को तीव्र निंदा गर्दै पीड़ितलाई न्याय को माग गरेको छ। त्यसको सायद सबैलाई नै विदित भएको कुरो हो। आज त्यस घटनालाई लिएर हामी सम्पूर्ण नारी एक भएर जाति धर्म पार्टी सबलाई त्यागेर आज हामी यस अत्याचारको ती राक्षसहरूको निम्ति कडाभन्दा कडा सजाय पाउनुपर्छ भन्ने त्यस विषयलाई लिएर हामी घोर विरोध गर्दछौँ। आज पनि भारत स्वतन्त्र भए तापनि नारीले स्वतन्त्र पाएका छैनन्। जहाँ जहाँ नारीहरू पुग्छन् त्यहाँ त्यहाँ नारीको अत्याचार नारीको शोषण हुन गइरहेको हामीले देखि नै रहेका छौँ। मिडियामा हर एक आवाज हर एक घटेको घटना अगाडि नआए तापनि कति कति जग्गामा यसरी अनदेखी भएर यस घटनाहरू घटिरहेका हामीले थाहा पाइरहेका छौँ। त यस्ता काण्डहरू किन भइरहेका छन्? नारी सुरक्षाको निम्ति किन अझै पनि सरकारले कडाभन्दा कडा कानुन किन अझसम्म बनाउन सकेका छैनन्? नारीको शोषणको निम्ति सरकारले जतिकै कडा नियम बनाए तापनि किन ती दुष्कर्मीहरूको किन अझै पनि कानुनप्रति उनीहरूलाई डर उनीहरूलाई उत्पन्न भएको छैन? यसका यसप्रति गहन विचार गर्नुपर्ने सरकारी कुरो हो यो। यस विषयमा किनभने एउटा नारीलाई अत्याचार भएकोमा बलात्कार भएको खण्डमा सजाय फाँसी दिइन्छ, तर आज हाम्रा नारी युपीका नारी युपीको छोरी हाम्रो पहाडको पनि छोरी हो, जस्तो प्रकारले उसँग यस्तो अत्याचार ममताहीन पाराले उसमाथि सामूहिक बलात्कार भएको छ, त्यस विषयमा हामी घोर विरोध गर्दछौँ। यसको झट्टैभन्दा झट्टै यसमा सबै कुरो कानुनी साबुत भइसकेको छ र पनि यसलाई झट्टैभन्दा झट्टै सजाय हुनुपर्छ। सजाय फाँसी मात्र नभएर जस्तो प्रकारले त्यस हाम्रा बहिनीको हाम्रा चेलीको जस्तो प्रकारले बलात्कार भएको छ, उसको अङ्ग अङ्गमा जस्तो प्रकारले अत्याचार गरेर टर्चर गरेर उसलाई ब्रुटली मर्डर गरेको छ, त्यस्तै प्रकारले त्यस अपराधीलाई पनि सजाय दिनुपर्छ। सिर्फ उसलाई सिर्फ ह्याङ मात्रै नगरेर उसलाई यस्तो प्रकारको टर्चर गर्दै गर्दै मारेको हामी देख्न चाहन्छौँ। आज हाम्रो आवाज यही छ।